नमस्कार, तपाईँलाई स्वागत छ टेक्नो दाजुको नयाँ भिडियोमा। आजको भिडियोमा हामी सिटी भिटी अन्तर्गत सञ्चालन भएको एक्जामहरूको रिजल्ट कसरी हेर्ने भन्ने विषयमा कुरा गर्नु छ। तपाईँले यदि सिटी भिटी अन्तर्गत तपाईँले विभिन्न कलेजहरूमा पढ्दै हुनुहुन्छ, टिएसएलसी, नर्सिङ अथवा डिप्लोमा लेभल, भने तपाईँलाई आफ्नो एक्जामको रिजल्ट हेर्न मन लागेको छ अथवा तपाईँको रिजल्ट पब्लिस भइसकेपछि तपाईँलाई रिजल्ट कसरी हेर्ने भनेको कुरा थाहा छैन भने तपाईँले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। आजको यस भिडियोमा तपाईँलाई म डिप्लोमा, पिसिएल, नर्सिङ लेभलको अथवा सिटी भिटीबाट लिने सबै परीक्षाहरूको रिजल्ट कसरी हेर्ने भन्ने विषयमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइल फोनमा सिम्पल चाहिँ आफ्नो ब्राउजर तपाईँले ओपन गर्नुपर्ने हुन्छ। मैले यहाँ सिम्पल चाहिँ क्रोम ब्राउजर ओपन गरेको, त्यहाँनिर तपाईँले सर्च गर्नुपर्ने हुन्छ सिटी भिटी भनेर। तपाईँ सिम्पल यहाँ सर्च गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ सर्च गर्ने बित्तिकै तपाईँको चाहिँ आउँछ विभिन्न किसिमका लिङ्क। त्यो लिङ्कहरू मात्रै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। सम्झा यहाँनिर चेक रिजल्ट भन्ने अप्सन छ, तपाईँले त्यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर क्लिक गरेर पनि तपाईँले यहाँनिरबाट आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ भने, यदि बाहेक अर्को डाइरेक्ट अप्सन के छ भनेदेखि, तपाईँले यदि रिजल्ट हेर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर डाइरेक्ट चाहिँ तपाईँले आफ्नो ब्राउजरमा तपाईँले ctvt.org.np भनेर तपाईँ सर्च पनि गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई म देखाउन चाहन्छु यसको वेबसाइट। तपाईँले सिम्पल चाहिँ यसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यो लिङ्कमा तपाईँले क्लिक गरेपछि तपाईँको खुल्छ एक किसिमको अप्सन। तपाईँले यहाँनिर पेजमा गएर तपाईँले सिम्पल चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न अप्सन छन्, होम छ, नोटिस बोर्ड छ, समराइज इन्स्टिट्युट अफ प्रोफाइल रिपोर्ट छ, अर्को चाहिँ त्यहाँ भेरिफाई इयरली एक्जामिनेसन रिपोर्ट छ, अर्को छ स्टुडेन्ट पर्फर्मेन्स रिपोर्ट छ, अर्को चेक रिजल्ट छ, अर्को चाहिँ यहाँनिर तपाईँले प्रवेश परीक्षाको निर्देशिका पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको अर्को स्कलरसिपको पनि चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई सबै महत्त्वपूर्ण र इम्पोर्टेन्ट कुराहरू छन्। तीमध्ये तपाईँहरूले आफ्नो रिजल्ट हेर्नको लागि सबै तपाईँले चाहिँ चेक रिजल्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर क्लिक गर्ने बित्तिकै अब खुल्छ यहाँनिर एउटा चाहिँ अप्सन, जुन अप्सनमा गएर तपाईँले चाहिँ आफ्नो रिजल्ट सजिलैसँग हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ अब चेक रिजल्टमा तपाईँले क्लिक गर्ने बित्तिकै हाम्रो यहाँनिर अर्को पेज खुल्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, मैले ड्र्याग गर्नुभयो भने अफिस अफ द कन्ट्रोलर अफ द एक्जामिनेसन सिटिभिटी भनेर तपाईँले यहाँनिर हेर्न सक्नुभएको छ। यहाँ तपाईँले अब चाहिँ आफ्नो तपाईँले एक्जाम दिएको इयर यहाँनिर चुज गर्नुपर्ने हुन्छ। तपाईँले कुन इयरमा तपाईँले एक्जाम दिनुभएको तपाईँले त्यो इयर चुज गर्नुपर्ने हुन्छ। त्यहाँबाट तपाईँले चाहिँ यहाँनिर अब दोस्रो अप्सनमा तपाईँले यहाँनिर चाहिँ अब आफ्नो लेभल चुज गर्नुपर्ने हुन्छ। तपाईँको टिएसएलसी हो कि डिप्लोमा पिसिएल हो कि, तपाईँले चाहिँ कुन लेभलको एक्जाम दिनुभयो तपाईँले त्यो लेभल चुज गर्नुपर्ने हुन्छ। मैले यहाँनिर अहिले डिप्लोमा पिसिएल लेभल भनेर चुज गरिसकेको छु भने तपाईँले चाहिँ अब यहाँनिर तल चाहिँ आफ्नो तपाईँले पाउनुभएको एक्जामको सिम्बल नम्बर तपाईँले दिनुपर्ने हुन्छ। यहाँनिर तपाईँले चाहिँ एक्जाम सिम्बल नम्बर दिइसकेपछि तपाईँको आफ्नो एक्जामको सिम्बल नम्बर दिनुपर्ने हुन्छ। मैले यहाँनिर दिएको छु मेरो एक्जाम्पलको लागि सिम्बल नम्बर। सिम्बल तपाईँले आफ्नो सिम्बल नम्बर यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले यहाँनिर तल अर्को बक्समा डेट अफ बर्थ भनेर आएको छ। तपाईँले सिम्बल चाहिँ अब यहाँनिर डेट अफ बर्थ आफ्नो लगाउनु पर्ने हुन्छ। यहाँनिर तपाईँले डेट अफ बर्थमा चाहिँ आफ्नो इयर, मन्थ र तपाईँले डेट गरेर तपाईँले चाहिँ लगाउनु पर्ने हुन्छ। यहाँ सिम्बल चाहिँ तपाईँले चाहिँ अब आफ्नो डेट लगाउनुहोस्। सिम्बल तपाईँले डेट लगाएपछि तपाईँले सिम्बल चाहिँ अब यहाँनिर आफ्नो तपाईँले सर्चमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यसरी क्लिक गरेपछि तपाईँको अब मार्कसिस्टको तपाईँले चाहिँ आफ्नो रिजल्ट यहाँनिरबाट तपाईँले हेर्न सक्नुहुन्छ। मेरो यो सिम्बल नम्बर फेक भएको कारणले तपाईँले देखाएन, तर तपाईँको आफ्नो रियल सिम्बल नम्बर लगाएर तपाईँले आफ्नो रिजल्ट आएको बेला तपाईँले यहाँनिर चेक गर्नुभयो भने तपाईँको रिजल्ट चाहिँ राम्रोसँग तपाईँले हेर्न सक्नुहुन्छ। एकदम बेस्ट वे छ तपाईँले यहाँनिर चाहिँ आफ्नो मार्कसिस्ट तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँ यदि फेल हुनुभएको छ अथवा तपाईँ पास हुनुभएको छ भने कति नम्बर आएछ, कुन सब्जेक्ट भनेर तपाईँले सबै हेर्न सक्नुहुन्छ। यदि तपाईँ फेल हुनुभएको छ भने पनि तपाईँले कुन सब्जेक्टमा चाहिँ कति मार्क्स आएर म फेल भएछु भन्ने कुरा पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। यो एकदम बेस्ट वे हो तपाईँले सिटिभिटीको रिजल्ट हेर्ने। तपाईँले आफ्नो मोबाइल फोनबाट चाहिँ इजिली चाहिँ तपाईँले केही सेकेन्डमै तपाईँले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। तपाईँले यो ट्रिक प्रयोग गरेर आफ्नो मोबाइल फोनमा रिजल्ट तपाईँले हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। तपाईँले सेयर गरिदिनु होला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन